नेपाल खेलकुद महासंघको राष्ट्रिय कार्यकर्ता भेलाले नयाँ नेतृत्वको चयन गरेको छ। महासंघले गत मंगलबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको पहिलो भेलाले संयोजकमा रमेश पौडेललाई चयन गरेको हो। त्यसै गरी सोही भेलाले महासंघको वरिष्ठ उपाध्यक्षमा परशुराम बस्नेतलाई चयन गरेको छ। त्यस्तै अन्य उपाध्यक्षहरूमा प्रभात विक्रम कटवाल, ध्रुव आचार्य, दिपेन्द्र दहाल, नरेश लाल सिंह, ओम कृष्ण प्रसाई, वासु श्रेष्ठ, मानदेव हजारा, एकेन्द्र कुबर रहेका छन्। अर्कोतर्फ महासचिवमा मेघराज पौडेल चयन भएका छन्। त्यसै गरी उपमहासचिवमा प्रदीप खत्री, राजेश शाह, रामकृष्ण खड्का, शान्तामाया परियार र धर्म लामालाई चयन गरिएको छ। अर्कोतर्फ सचिवमा भने सन्तोष बान्तबा, दिलचक्र राई, दीपक न्यौपाने, वासु नेपाल, उमेश केसी, कपिल न्यौपाने, रामकिशोर सिंह पराग लगायतलाई चयन गरिएको छ। यसैबीच कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले यस्तो विचार राख्नुभयो। र सिङ्गो खेल क्षेत्रलाई आम नेपालीको अङ्ग बनाउनको निम्ति जुन प्रयत्न गर्नुभएको छ त्यसको निम्ति म यहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। भन्ने बित्तिकै पहिलो कुरो खेल मैदान चाहिन्छ, प्रशिक्षण चाहिन्छ, प्रशिक्षण गर्न खेलाडी चाहिन्छ, प्रशिक्षकहरू चाहिन्छ। त्यस पछाडि प्रशिक्षण कस्तो भयो भनेर हेर्नको निम्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता चाहिन्छ। र यो सबै भएपछि परिणाम चाहिन्छ र खेल क्षेत्रमा लाग्ने मान्छेहरूले प्रोफेसनलिजम डेभलप भएर खेल क्षेत्रमा लागेर सम्मानजनक जीवन बिताउने वातावरण निर्माण गर्नुपर्ने र पुरस्कार उचित पुरस्कारहरूको व्यवस्था गर्नुपर्ने स्थिति खेल जगतको रहिआएको छ। हामीले त्यसको निम्ति केही प्रयत्नहरू थालेका छौँ र त्यसको क्रमशः परिणाम पनि आइरहेको छ। आगामी दिनमा हामीले राष्ट्रिय खेलकुद परिषदको तर्फबाट विभिन्न फ्रान्चाइजी टुर्नामेन्ट गरेर खेलकुदलाई कर्पोरेट हाउससँग जोड्नको निम्ति, खेलकुदलाई फाइनेन्सियल सेक्टरमा जोड्नको निम्ति प्रयत्न गरेका छौँ। मलाई लाग्छ अब आउने वर्ष कम्तीमा 8-10 गेमकोलाई हामी प्रोफेसनलिजममा ढाल्नेछौँ। अर्कोतर्फ नेपाल खेलकुद महासङ्घका संयोजक रमेश पौडेलले आफ्नो विचार यसरी राख्नुभयो। त्यसै गरी महासचिव मेघराज पौडेलले यस्तो धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय